यही नक्सा तपाईको अगाडि बढाउनुपर्छ, कूटनीतिक पहल थालनी गर्नुपर्छ भनेर हामीले सडकमा आन्दोलन गरेका थियौँ भने सरकारको विरोध गरेको कसरी हुन्छ? किनभने हामी लिम्पियाधुरामा नेपाली सेना बसेको हेर्न चाहन्छौँ, हामी गुन्जीमा नेपाली सेना बसेको हेर्न चाहन्छौँ, हामी कुटीमा नेपाली सेना बसेको हेर्न चाहन्छौँ। धेरै प्रधानमन्त्रीहरू हाम्रो देशमा पाइए, धेरै प्रधानमन्त्रीहरू हामीले पायौँ, 62-63 भन्दा पछाडि होस् या यहाँभन्दा अगाडि होस्। तर यो कदम ऐतिहासिक छ र यो कदमका लागि सम्माननीय प्रधानमन्त्रीज्यू भोलि पार्टीभित्र एक्लो पर्न सक्नुहुन्छ। अहिले पनि उहाँकै पार्टीका सर्दै अर्का अध्यक्षज्यूले यो विषयमा त्यति बोलेको देखिँदैन, यो विषयमा उहाँको धारणा त्यति धेरै आएको देखिँदैन र यसखेर उहाँ सरकारले गरेको यो कामलाई स्वागतयोग्य काम नभएर एउटा ऐतिहासिक काम हो। यो काममा केपी शर्मा ओलीज्यूलाई उहाँको पार्टीभित्र पनि भोलि उहाँलाई अल्पमतमा पार्यो भने लिपुलेक कालापानीको बारेमा, लिम्पियाधुराको बारेमा अहिले प्रधानमन्त्रीज्यूले जुन पछिल्लो पटक नक्सा सार्वजनिक गर्नुभएको छ यो अति स्वागतयोग्य काम छ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूले स्वागतयोग्य काम गर्नुभएको छ। प्रधानमन्त्रीज्यूलाई हामी सबैले स्वागत गर्नुपर्छ। र यो नक्सा जो पछिल्लो पटक सार्वजनिक भएको छ यो नक्सा नेपालको इतिहासमा 2031 सालभन्दा अगाडि र नेपालको सुगौली सन्धिभन्दा पछाडि 1800 मा सुगौली सन्धि जब भयो, सुगौली सन्धिभन्दा पछाडि काली नदीको मुहानभन्दा पूर्व नेपाल, काली नदीको मुहानभन्दा पश्चिम भारत गरिएको थियो र जुन पछिल्लो पटक अहिले प्रधानमन्त्रीज्यूले जुन कदम लिनुभएको छ यो कदम स्वागतयोग्य छ। र अर्को कुरा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुभयो र उहाँले यो काम गर्नुभयो र उहाँको ठाउँमा यदि अरू कुनै प्रधानमन्त्री भइदिएको भए त्यो काम गर्न पनि सक्नुहुन्थ्यो, नगर्न पनि सक्नुहुन्थ्यो। र 2062-63 सालको जनआन्दोलनभन्दा पछाडि हामीले विभिन्न प्रधानमन्त्रीलाई हेऱ्यौँ, हामीले धेरै प्रधानमन्त्रीहरू भए। स्वयं नेकपा पार्टीभित्र मात्रै पूर्व एमाले र पूर्व माओवादीका तर्फबाट 2 जना पूर्व माओवादीबाट प्रधानमन्त्री बन्नुभयो। नेकपा एमालेबाट 3 जना देशको प्रधानमन्त्री सम्हाल्नुभयो र नेपाली काङ्ग्रेसबाट 1 जना प्रधानमन्त्री बन्नुभयो। र यो कार्यकाल, यो प्रधानमन्त्रीको कार्यकालमा हामीले हेर्ने हो भने अहिलेसम्म पनि नेपालको इतिहासमा कसैले पनि 62-63 सालभन्दा पछाडि कसैले पनि राष्ट्रिय हितमा यति ठुलो निर्णय गरेको थिएन। त्यो भए हुँदाखेरि यो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको यो कदमलाई स्वागतयोग्य कदम र यो साहसको कदमलाई हामी सबैले कदर गर्नुपर्छ। हाम्रा आन्तरिक मूल्य मान्यताहरू होलान्, हामी आन्तरिक विवादमा हौँला, हामीले जुन भ्रष्टाचारका मुद्दाहरू उठाइरहेका छौँ, जुन भ्रष्टाचारको चरम भ्रष्टाचार, जुन विधिको शासन जो भएको छैन, यी कुराहरू त छँदैछन्। यी कुराहरू हुँदै तापनि प्रधानमन्त्रीलाई यतिखेरको अवस्थामा हामी सबै नेपालीले स्वागत गर्नुपर्छ र यो नक्सा जुन सार्वजनिक गर्यो भन्ने काम छ यो काममा हामी सबैले प्रधानमन्त्रीज्यूलाई स्वागत गर्नुपर्छ। यो स्वागतयोग्य निर्णय हो र अहिले केपी शर्मा ओली प्रधानमन्त्रीज्यूको यो ऐतिहासिक काम हो र यो कामको नेपालभरि छरिएर बसेका सम्पूर्ण देश विदेशमा छरिएर बसेका नेपाली आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले स्वागत गर्नुपर्छ। म लिपुलेक, लिम्पियाधुरा र कालापानीका लागि र यो प्रमाणका लागि दार्चुला जिल्लामा जब म उपस्थित भएँ, दार्चुला जिल्लामा म जब गएँ, त्यहाँ गइसके पछाडिको अवस्था र त्यहाँको सिचुएसनलाई यदि मार्गदर्शन गर्ने हो भने त्यहाँ गइसके पछाडिको जुन अवस्था थियो, जुन भारतीय प्रहरीहरू प्रत्येक 500 मिटरमा गोर्खा रेजिमेन्ट बसेको अवस्था थियो, त्यो अवस्थाको विषयमा त्यहाँ हाम्रो खटिरहेको नेपाली सेनाको गण छ, नेपाली सेनाको गुल्म छ। त्यो गुल्म र साथसाथै त्यहाँको सिडिओ कार्यालयका सिडिओसँग मेरो मिटिङ भयो र त्यस पछाडि जिल्ला प्रहरी प्रमुखसँग पनि मिटिङ भयो र त्यस पछाडि सशस्त्र प्रहरीसँग पनि मिटिङ भयो। त्यो अवस्थामा त्यहाँको वस्तुस्थिति के छ, त्यहाँको अवस्था के छ भनिरहँदाखेरि सीमामा नेपालको प्रहरी उपस्थित नभएको र नेपालका प्रहरीहरूका 10वटा पोस्ट भएका, ती पोस्टहरू पनि सिर्फ जनताको सुरक्षाको लागि भएर सीमा सुरक्षाका लागि अलग्गै फोर्स नबनेको अवस्था थियो। र अहिलेको अवस्थामा जुन बीपीओ स्थापना भएको छ, जुन राष्ट्रसेवक प्रहरीहरू छाङरुङ भन्ने ठाउँमा गएर बस्नुभएको छ र सरकारले जुन राखेको छ यो स्वागतयोग्य निर्णय छ। र यतिले मात्र हामीलाई पुग्दैन, हामीले त्यहाँको अवस्था हेर्ने हो भने विकसित छैनन्। मुख्यतया त्यहाँ कस्तो छ भने विकास छैन। पारिपट्टि इन्डियामा हेर्ने हो भने विकासै विकास छ, वारिपट्टि दार्चुलामा विकास भएको छैन। त्यो विकास नभइसके पछाडि मान्छेलाई त्यहाँ राष्ट्रियताको सवाल, सबैभन्दा बढी राष्ट्रियताको सवाल त्यहाँ उठ्छ, त्यहाँ खडा हुन्छ। त्यहाँका नागरिकले अर्को देशको नागरिक, नेपालको नागरिक भएकै खण्डमा विकासबाट पन्छिनु परेको छ। सीमामा हामीले नारा लगाएर मात्र हुँदैन, सीमामा हामीले जिन्दाबाद र मुर्दाबाद गरेर मात्र काठमाडौँमा हुँदैन, त्यहाँका प्रत्येक नागरिकसँग नेपालको विकाससँग जोडिनुपर्छ। उहाँहरूलाई त कतिसम्म अप्ठ्यारो छ भने छोरी र चेलीबेटीको सम्बन्ध वारिपारी हुन्छ,
नेपालमा जन्मेकै कारणले उनीहरू अल्पविकसित हुने, नेपालमा जन्मेकै कारणले नेपालको भूभागभित्र बसेकै कारणले उनीहरूले उचित किसिमको स्वास्थ्य नपाउने, सुविधा नपाउने, विभिन्न गाडीहरू चढ्न नपाउने, पारिपट्टि पिच सडकहरू, काला सडकहरू स्थापना हुने, वारिपट्टि अलिकति एउटै भूभागमा दोहोरो नीति हुँदाखेरि नेपालमा बसेका नागरिकहरूलाई राष्ट्रियताप्रति अलिक कन्जुस हुन सक्छ, राष्ट्रियता बलियो नहुन सक्छ। यसका लागि सीमाङ्कन क्षेत्रभित्र बसेका नागरिकहरूलाई विकाससँग जोड्नुपर्छ, मात्र यो देशको राष्ट्रियता बलियो हुन्छ। ती नागरिकलाई विकाससँग जोड्यो भने राष्ट्रियता बलियो। र यही अन्तर्गत तपाईँको टिङ्कर सडक भन्ज्याङ सडक जो राष्ट्रिय योजनामा परेको छ, तर त्यसमा तपाईँको उचित किसिमको बजेट गए तापनि त्यहाँ विकास नभएको अवस्था, त्यहाँका स्थानीय सरकारहरूले, चाहे त्यहाँको तपाईँको स्थानीय जिल्ला प्रमुखहरूले, जुन एलडिओहरू हुनुहुन्छ, जुन राजनीतिक कर्मीहरू छ, उहाँहरूले चरम भ्रष्टाचार गरेको देखियो र त्यो जसरी विकास हुनुपर्थ्यो त्यो सडक विकास नभएको देखियो। र यसले गर्दाखेरि हामीले जहिले पनि के विचार पुर्याउनुपर्छ भने सीमामा राष्ट्रियताको मुद्दा मात्र उठाएर हुँदैन, सीमामा बस्ने नेपालीलाई विकाससँग जोड्नुपर्छ, उहाँहरूलाई दैनिक उपभोग्य वस्तुहरूसँग जोड्नुपर्छ, मात्र नेपालको राष्ट्रियता बलियो हुन्छ। यसका लागि सरकारले थप कदम चाल्छ भन्ने कुरामा म दृढ विश्वस्त छु। अर्को कुरा तपाईँले गर्नुभयो, यतिका वर्षसम्म अरू सरकारले गर्न सकेनन् भने यो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सबैभन्दा ठुलो ऐतिहासिक निर्णय हो। यो निर्णय अरू प्रधानमन्त्रीले, धेरै प्रधानमन्त्री, मैले अघि नै भनिसकेँ, धेरै प्रधानमन्त्रीहरू हाम्रो देशमा पाइए, धेरै प्रधानमन्त्रीहरू हामीले पायौँ, 62-63 भन्दा पछाडि होस् या यहाँभन्दा अगाडि होस्, तर यो कदम ऐतिहासिक छ। र यो कदमका लागि सम्माननीय प्रधानमन्त्रीज्यू भोलि पार्टीभित्र एक्लो पर्न सक्नुहुन्छ। अहिले पनि उहाँकै पार्टीका सर्दै अर्का अध्यक्षज्यूले यो विषयमा त्यति बोलेको देखिँदैन, यो विषयमा उहाँको धारणा त्यति धेरै आएको देखिँदैन। र यसखेर उहाँ सरकारले गरेको यो कामलाई स्वागतयोग्य काम नभएर एउटा ऐतिहासिक काम हो। यो काममा केपी शर्मा ओलीज्यूलाई उहाँको पार्टीभित्र पनि भोलि उहाँलाई अल्पमतमा पार्यो भने र हामीले उहाँलाई साथ र समर्थन गर्नुपर्छ। देश विदेशमा छरिएर बसेका जति पनि अभियन्ता साथीहरू हुनुहुन्छ, जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, जति पनि राष्ट्रियताको सवालमा एकजुट भएका मान्छेले यतिखेर यो देशको प्रधानमन्त्रीलाई हामीले स्वागत गर्नुपर्छ र उहाँले गरेको स्ट्यान्डलाई हामीले जहिले पनि तपाईँको एकजुट भएर खम्बा भएर मान्नुपर्छ। हाम्रा आन्तरिक द्वन्द्वहरूलाई चरम भ्रष्टाचार पनि यही सरकारको पालामा भएको छ, यो हामीले बिर्सेका छैनौँ। सबैभन्दा बढी नेपालको इतिहासमा अहिले यो नेकपाको सरकार भएको अवस्थामा सबैभन्दा बढी राज्यबाट दुःख पाउने व्यक्तिमध्ये एकजना व्यक्ति म पनि पर्छु। नेपालमा 5 पटकसम्म मलाई पक्राउ गरिएको छ, आक्रमण गरिएको छ, ज्यान मार्ने हमला गरेको छ यो सरकारले। तर यी सबै हुँदाहुँदै पनि राष्ट्रियताको स्तरमा केपी शर्मा ओलीज्यूले गरेको कामलाई हामीले स्वागतयोग्य काम गर्नुपर्छ र यो धेरै राम्रो काम हो, उहाँलाई फुलमालाले स्वागत गर्नुपर्छ। र अर्को कुरा के रह्यो भने हामी यही विषयमा निरन्तर हामी बीच कुराकानी भइरहेको थियो। यही विषयमा हामीले दार्चुलामा गएर प्रमाण जुटाउने कामदेखि लगेर नेपालको नक्सा सार्वजनिक गर्ने काम भैरव रिजाल द्वारिकानाथ ढुङ्गेलले पहिलोपटक सार्वजनिक गर्नुभएको थियो। यो रिपोर्टर्स क्लबमा सीमा बचाउ अभियानका अभियन्ताहरूले, सर्दे गुरुजीहरूले यो कुरा नक्सा पारेको थियो। त्यस लगत्तै हामीले दार्चुलामा र गुन्जीमा भएका मान्छेहरूको श्रेष्ठतासहित त्यस पछाडि गएर हाम्रो नेपालको लिपुलेखको भाग कुन कुन हो त भनेर हामीले रिपोर्टर्स क्लबमा तपाईँको नक्सा सार्वजनिक गऱ्यौँ। यहाँभन्दा 6 महिना अगाडिको कुरा हो। र यो किन गरेका थियौँ भने त्यतिखेर धेरै मान्छेले हामीलाई भन्ने गर्थे, तपाईँहरू सडकमा कराउनु भएको छ, सडकमा उफ्रिनु भएको छ, दुनियाँ ठाउँ नाटक गरिराख्नु भएको छ भनेर उहाँकै पार्टीभित्रका मान्छेहरूले हामीलाई त्यतिर ब्लेमिङ गर्थे। त्यही कारणले हामीमाथि आक्रमण पनि गरे। तर हामी एउटा दृढ विश्वासमा के थियौँ भने अहिलेको केपी शर्मा ओलीज्यूले गर्नुहुन्छ, नगरे अर्को सरकारले आएर पनि यो काम गर्नुपर्ने हुन्छ, नक्सा सार्वजनिक गर्नुपर्ने हुन्छ भनेर हामीले पहिले नक्सा सार्वजनिक गर्दै थियौँ। र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नागरिकको जुन हाम्रो आवाज थियो, जुन भोइस थियो, जुन हिसाबले हाम्रो एभिडेन्स थियो, सबैलाई मध्यनजर गरेर अहिले नक्सा सार्वजनिक गरिदिनु भयो, नेपाली जनताका लागि काम गरिदिनु भयो। यो स्वागतयोग्य छ। र अर्को कुरा यहाँ के छ भने तपाईँ विपक्षमा लाग्नुभयो, तपाईँ यो सरकारको विरुद्धमा लाग्नुभयो भन्ने जुन बजारमा जो मान्छेले भनेका छन् ती मान्छे टोटली गलत हुन्। यही नक्सा सार्वजनिक गर्नुपर्छ भनेरै हामी मङ्सिरको महिनामा दार्चुला गएका थियौँ प्रमाण जुटाउनका लागि। अहिले पनि लिपुलेख, अहिले पनि तपाईँको सीमाङ्कनमा गएर पिल्लर हाल्ने मान्छेको भिडियो हामीले सरकारलाई उपलब्ध गराएका छौँ। अहिले पनि हामीले श्रेष्ठताहरू उपलब्ध गराएका छौँ। त्यतिखेरै हामीले नक्सा सार्वजनिकसम्म गरेका थियौँ, जो अहिले सरकारले आधिकारिक नक्सा मानेर सार्वजनिक गरेको छ। त्यो नक्सा हामीले त्यतिखेरै सार्वजनिक गरेका छौँ, नेपालको वास्तविक नक्सा यो हुनुपर्छ भनेर। हामीले कहाँनिर सरकारको विरोध गरेको देखिन्छ? हामीले त सरकारले काम गरोस् र अगाडि बढाओस्। हामी माइतीघर मण्डलमा पक्राउ परिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई 7 दिनको अल्टिमेटम दिएका छौँ, कूटनीतिक पहल थालनी गर्न, नक्सा सार्वजनिक गर्न। तर उहाँलाई स्वागतयोग्य एउटा काम के छ भने हाम्रो अल्टिमेटम दिएको 7 दिन नपुग्दै उहाँले 13औं दिनमा यो काम गरेर देखाउनु भयो।
उहाँलाई स्वागतयोग्य छ र देशको प्रधानमन्त्रीले गरेको यो राष्ट्रिय स्तरको कामलाई र राष्ट्रियताको कामलाई हामी सबैले स्वागत गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले इतिहासमा पहिलोपटक राम्रो काम गर्नुभएको छ र अहिलेसम्मका प्रधानमन्त्रीमध्ये सबैभन्दा पहिलोपटक उहाँका भ्रष्टाचारका कुराहरू छन्, तमाम भ्रष्टाचार छ देशमा, देश लुटिरहेछन्, मान्छेहरू भोकभोकै भरिरहेका छ, आज विदेशमा नागरिक तडपेर बसिरहेको छ। यो मुद्दा एउटा पाटोको कुरा हो, तर राष्ट्रियताको कुरामा उहाँले जुन स्ट्यान्ड देखाउनु भयो यसका लागि हामी स्वागत छौँ। अहिले कहिले पनि हामी सरकारको विरुद्धमा छैनौँ। धेरै मान्छेले सरकारको विरुद्धमा, उहाँहरूले गरेको गलत कामको पो विरुद्धमा हिजो यही नक्सा पारित गर्नुपर्छ, यही नक्सा सार्वजनिक गर्नुपर्छ प्रधानमन्त्रीज्यू, यही नक्सा तपाईँको अगाडि बढाउनुपर्छ, कूटनीतिक पहल थालनी गर्नुपर्छ भनेर हामीले सडकमा आन्दोलन गरेका थियौँ। भने सरकारको विरोध गरेको कसरी हुन्छ? सरकारले यदि गलत काम गर्छ भने हामीले त्यसको विरोध गरेको ठहरिन्छ, सरकारले यदि सही काम गर्छ भने हामी सरकारको साथ र समर्थनमा भएको देखिन्छ। त्यही भयो हुनाले हामीलाई सरकारको विरोध गर्यो, हामीले सरकारको विरुद्धमा लाग्यो भन्नु यो अफवाह हो। सरकारलाई अझै पनि हामी खबरदारी गर्न तयार छौँ। पहिलोपटक त उहाँले नक्सा पारित त गर्नुभयो, आज पनि भारतको सीमाङ्कनमा नक्सा पारित गरेर मात्र हुँदैन प्रधानमन्त्रीज्यू, अझै अरू काम गर्न बाँकी छन्। अब अरू काम गरिरहँदाखेरि प्रधानमन्त्रीज्यूलाई यदि कसैले तपाईँको यहाँ अप्ठ्यारोमा पार्छ, कसैले यदि प्रधानमन्त्रीज्यूलाई गाह्रो पार्छ भने हामी प्रधानमन्त्रीज्यूको साथमा छौँ। प्रधानमन्त्रीज्यूले अब यति मात्र गरेर पुग्दैन। आज पनि जुन भूमि हामीले नेपालको भूमि भनेर नेपालको नक्सामा जसरी हामीले सार्वजनिक गरेको अवस्था छ, तर त्यो भूमि आज पनि भारतले भोगचलन गरिरहेको छ। नक्सा नेपालले मात्र सार्वजनिक गरेको होइन, भारतले पनि आफ्नो पोलिटिकल म्यापमा मङ्सिरकै महिनामा, कार्तिक मङ्सिरकै महिनामा उसले आफ्नो पोलिटिकल म्यापमा त्यो ठाउँलाई आफ्नो नक्सा भनेर दाबी गरेको छ र अहिलेसम्म पनि त्यो तपाईँको उसलाई त्यो जमिनलाई उसले भोगचलन गरिरहेको छ। कुटी नाभी लगायतका ठाउँलाई, लिम्बियाहरूलाई अहिले पनि भोगचलन गरिरहेको छ। अहिले पनि भारतीय आर्मी त्यहाँ बसेको छ। तर हामीले नक्सा, पहिलो काम त प्रधानमन्त्रीज्यूले नक्सा सार्वजनिक गर्नुभयो, यो अति धेरै राम्रो काम हो। तर यतिले पुग्दैन। अब सम्माननीय प्रधानमन्त्रीज्यूले कूटनीतिक पहल थालनी गर्नुपर्छ। अब प्रधानमन्त्रीज्यूले भारतलाई कूटनीतिक नोट लेख्नुपर्छ। भारतले कूटनीतिक नोटमा वार्ता गर्न मान्यो भने प्रधानमन्त्रीज्यूले प्रमाणका आधारमा, इभिडेन्सका आधारमा जसरी उहाँले प्रमाणका आधारमा जसरी नक्सा सार्वजनिक गर्नुभएको छ त्यो उहाँले अगाडि बढाउनु पर्यो। र यदि त्यति गरेर पनि भारतले यदि त्यो कुरा मानेन, भारतले त्यो कुरालाई अगाडि बढाउन जानेन र मानेन भने पछाडि हामीले अन्तर्राष्ट्रिय अदालतमा जानु पर्यो र अझ त्यति गरी मानेन भने संयुक्त राष्ट्रमा जानु पर्यो। त्यो गरिरहँदाखेरि भारतले नाकाबन्दी गर्न सक्छ, भारतले विभिन्न हामीलाई कूटनीतिक हिसाबमा अप्ठ्यारो पार्न सक्छ। त्यसका लागि नागरिक तयार हुनु पर्यो। हाम्रा देशका नागरिकहरूलाई म सबै दाजुभाइ तथा दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, यदि भारतले नाकाबन्दी गर्यो भने पनि नेपालमा आफै उत्पादन गरेर बस्न सक्ने मानस्थिति गर्नु पर्यो। भारतले यदि टिभी सिरियल बन्द गर्यो भने नेपालमा भएका दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, कृपया 2-4 दिन भारतको टेलिसिरियल नहेरेर केही पनि हुँदैन। त्यतिखेर सरकारलाई तपाईँले साथ र समर्थन गर्नु पर्यो। र भारतले नाकाबन्दी गर्यो भने अయ్యా बाबा भारतले नाकाबन्दी गर्यो हामी त मर्ने भयौँ, भोग भयो, कोही पनि मर्दैन। क्युबामा को इतिहास छ कि अमेरिकाले 50औं वर्षसम्म नाकाबन्दी गर्दाखेरि पनि क्युबा आज विश्वको 1 नम्बर डक्टर उत्पादन गर्ने देश बन्छ, सबैभन्दा बढी चिनी सप्लाई गर्ने देश बन्छ, बालुवाको देश हो क्युबा। तर आज नेपाल यति हराभरा हुँदाखेरि हामी परोजीवी भएका छौँ। यतिखेर सरकारले स्ट्यान्ड दिनु, सरकारको साथमा हुनु होला। हामी भोकले मर्यौँ, हामी भारतले नाकाबन्दी गरेर कोही पनि भोकले मर्दैन। नेपालमा कि उत्पादन हुँदैन, नेपालमा कि गोलबडा उत्पादन हुँदैन, टमाटर उत्पादन हुँदैन, धान हुँदैन। हामी अल्छी छौँ, हामी अल्छी गरेर बसेका छौँ अनि अल्छी गरेर बसेपछि भोकै मरिहाल्छौँ नि। र अर्को कुरा, प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह छ, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ भारतीय मिडियाले जुन हिसाबले नेपालको सार्वभौम सत्तामाथि, नेपालको सार्वभौमिकमाथि जुन हिसाबले हमला गरेका छन्, र प्रधानमन्त्रीज्यू तपाईँलाई आग्रह छ, यदि तपाईँ नेपालका सबै नागरिकले आवाज उठाउनुहोस्, यो क्लिन फिट विधेयक लागू गरेर भारतीय मिडियालाई नेपालमा ब्यान्ड गर्नुहोस्, भारतीय मिडियालाई नेपालमा ब्यान्ड गर्नुहोस्। प्रधानमन्त्रीज्यू, हामी तपाईँको साथमा छौँ। जसरी नेपालको सार्वभौम सत्तामाथि यिनीहरूले खेलभाड गरे र यो इतिहास भारतका मिडियालाई थाहा छैन नभए जस्तो गरे। भारत छोटे भाइ होइन, नाति हो हाम्रो, भाइ मात्र होइन, त्यो नातिमा गनिन्छ। कोही मान्छे मोटो हुँदैमा दाइ हुने, कोही पातलो हुँदैमा दाइ हुने भन्ने हुन्छ। उमेरले जो ठुलो छ उही छ। जब भारत भन्ने देश विश्व मानचित्रमा थिएन, जब भारत इन्डियाको गुलाम थियो, त्यतिखेर नेपाल स्वतन्त्र राष्ट्र थियो। पृथ्वीनारायण शाह, भीमसेन थापा, बलभद्र कुम्बेर, भक्ति थापाले छातीमा गोली राखेर अङ्ग्रेजलाई घुँडा टेकाएको देश हो। यो इतिहास बिर्सेका छन् आज भारतका यी मिडियाहरूले। नेपालमा आज पनि ती मिडियाहरू चलिरहेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले मिडिया क्लिन फिट विधेयक लागू गरेर भारतबाट आउने जो यार्डहरू छ, जुन प्रचार छ, जुन विज्ञापन खर्च छ, त्यो खर्च यदि नेपालमा लागू गर्नुभयो भने अरबौं रुपैयाँ नेपालको बच्छ। यहाँ हजारौं होइन लाखौं मान्छेले रोजगारी पाउँछन्, हजारौं मिडियाहरू फस्टाउँछन्, नेपालका राष्ट्रवादी मिडियाहरू अगाडि बढ्छन्। र यो काम प्रधानमन्त्रीले अझै गरिदिनु भयो भने हामी प्रधानमन्त्रीको साथमा उभिनुपर्छ। र त्यो भएको हुँदा प्रधानमन्त्रीज्यूको विरुद्धमा छन्, सरकारको विरुद्धमा छन् भन्ने एउटा यो भ्रम हो। राम्रो काम गरे भने यो सरकारलाई काँध हालेर अगाडि बढ्न हामी तयार छौँ।
अब तपाईँको अन्तिम छ कि नेपाल अब कसरी जानुपर्छ भन्ने कुरा तपाईँको अन्तिम प्रश्न छ। नेपाल कसरी अगाडि बढ्नुपर्छ, नेपाल कसरी अगाडि जानुपर्छ भन्ने कुरा रह्यो। नेपाल अगाडि जानका लागि हामीले के गर्नुपर्छ भने नेपाल अगाडि जानका लागि नेपालले कूटनीतिक पहल थालनी गर्नुपर्छ। अब अहिले प्रधानमन्त्री कार्यालयले प्रधानमन्त्रीज्यूको अध्यक्षतामा, सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा भारतलाई छिट्टै एउटा कूटनीतिक नोट लेख्नुपर्छ। कूटनीतिक नोट भारतलाई वार्तामा बस यो भूमि भारतले पनि पोलिटिकल म्यापमा राखेको छ। भोगचलन अहिले पनि भारतले गरे हुनाले पहिलो पटक भारतलाई कूटनीतिक नोट र प्रधानमन्त्री टु प्रधानमन्त्री वार्ताका लागि कूटनीतिक नोट नेपालले पठाउनुपर्छ। किनकि हामी अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि भोलि हामी बलियो हुन्छौँ, किनकि हामीले कूटनीतिक नोट भारतलाई पठाएका थियौँ भन्ने हुन्छ। कूटनीतिक नोट पठाउन सँगसँगै हामीले यसलाई कूटनीतिक पहल थालनी सँगसँगै हामीले संयुक्त राष्ट्रसङ्घमा यो मुद्दा लिएर जानुपर्छ। संयुक्त राष्ट्रसङ्घमा मुद्दा त्यति मात्र भएन भनेपछि हामीले अर्को कुरा अन्तर्राष्ट्रिय अदालत हेगमा जानुपर्छ। त्यसका लागि कूटनीतिक थालनी पहिलो प्रधानमन्त्रीले भारतलाई कूटनीतिक नोट पठाउनुपर्छ एउटा कुरा। त्यस पछाडि त्यहाँबाट मानेन भने संयुक्त राष्ट्रसङ्घ जानुपर्छ। संयुक्त राष्ट्रसङ्घमा पनि भएन भने चाहिँ बल्ल हामीले इन्टरनेसनल कोर्ट जान सक्छौँ। एउटा पाटो त प्रधानमन्त्रीज्यूले त्यो काम गर्नुपर्छ। किनभने हामी लिम्पियाधुरामा नेपाली सेना बसेको हेर्न चाहन्छौँ, हामी गुन्जीमा नेपाली सेना बसेको हेर्न चाहन्छौँ, हामी कुटीमा नेपाली सेना बसेको हेर्न चाहन्छौँ। जमिन हाम्रो नक्सा मात्र हाम्रो हातमा भएर केही पनि हुनेवाला छैन। त्यो जमिनको उपभोक्ता आज पनि भारतले गरिराखेको छ। यहाँबाट भारतको प्रशासनिक केन्द्रबाट हामीले हटाउन सक्नुपर्छ। त्यसका लागि हामीले कूटनीतिक पहल थालनी गर्नुपर्छ। र अर्को कुरा, अब नागरिकहरू, हामी नागरिकको कर्तव्य के त? प्रधानमन्त्रीज्यूले यदि नाकाबन्दी गर्यो भारतले, यदि हामीले तपाईँको भारतसँग नाकाबन्दी गर्यो, नागरिकले प्रधानमन्त्रीलाई समर्थन गर्नुपर्छ। नागरिकले प्रधानमन्त्रीज्यूलाई साथ दिनुपर्छ यो कुरामा। हामीले भारतले नाकाबन्दी गर्यो, हामी भोकै मर्ने भयो, ओ मेरा बाबै भनेर मर्ने भयो अवस्था होइन। हामी भारतका अगाडि डटेर लड्छौँ। हामी कहिलेसम्म परजीवी हुने? जहिले पनि भारतको नुन पनि, भारतकै तेल पनि, भारतकै कपडा लत्ता सबै भारतको हामी कहिलेसम्म हुने? कमसेकम हामी नेपालको त केही गरौँ। नेपाल त डिपेन्डेन्ट बनाऊ, नेपाल त आत्मनिर्भर बनाऊ। जबसम्म हामी आत्मनिर्भर हुँदैनौँ तबसम्म हामी भारतको गुलाम हुन्छौँ। त्यही भयो हुनाले नेपालमा आत्मनिर्भरतिर ध्यान दिनुपर्छ। कूटनीतिक पहल सँगसँगै आत्मनिर्भरतातिर ध्यान दिनुपर्छ। अनि हामी सबै नागरिकले एकजुट भयो भने, त्यही एक दुईजना सेलिब्रेटीले बोलेका छन् भारतका फ्यान रिसाउने हुन् कि भन्ने, त्यस्तो अवस्थाको होइन। हामी सबैले एकजुट भएर प्रधानमन्त्रीको साथमा हुनुपर्छ। भारतले गरेका गलत कामको विरुद्धमा र नागरिकले खेल्ने अब भूमिका खेल्नुपर्छ। प्रधानमन्त्रीज्यूलाई यतिखेर साथ र समर्थन गर्नुपर्छ। हाम्रा आन्तरिक मतभेदहरू होलान्, धेरै भ्रष्टाचार भएको छ, ती कुरा छन्, धेरै अवैधिको शासन भएको छ त्यो छ, धेरै बलात्कार भएका छन् त्यो छ, हत्यालाई पक्राउ पनि गरेको छन् त्यो अलग छन्। तर राष्ट्रियताको स्तरमा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन स्ट्यान्ड पक्ड्नु भएको छ, जुन काम गर्नुभएको छ, यो काम ऐतिहासिक हो। हामी सबैले यो कामलाई साथ र समर्थन गर्नुपर्छ। हस्, धन्यवाद।